धर्म में जाको साथ तो लोई लोई रानी बस होता ना बातों को तो बन सुन ना दुनिया में से बिस्तर इन्हें इसमें से ना सुमा किस वजह हो रहा जन्ने में ले छोक यार सुन ना तू ढूंढ ना बाजर क्वैक सबैले झुक्काले टोकेर होइन झुक्काले टाँसेर सबैजना सबै जुका टिप्ने तर्खरमा हुनुहुन्छ लाग्पा दाई जुकाले टाँस्यो पुरो जुकाले टोक्यो ओ गेलो के गरे त ओए के हो के भो ऊ त्यहाँ पनि छ ओ उतापट्टि कहाँ उतापट्टि हो होइन रहेछ रगत रहेछ यिनीहरूको दाँत पनि छैन त टोक्दा कसरी दुख्छ क्या हामीलाई अनर अनर नेपालीमा काकु जुकाले टोक्यो हो पानी सिम सिम पानी परिरहेछ गाइज अहिले हामी चाहिँ लगभग लगभग सेफली आइपुग्न लागे अहिले सेफली जाने बाटो बनाउँदै रहेछ
ओके गाइस हामी त लगभग लगभग आइपुग्न लाग्यो हैन झर्नाको छेउमा। गाइस मलाई झर्नासँग बस्न देऊ है भन्नु दे। तिम्रै सुन्दर हरियाली तिम्रै आहा कति सुन्दर दृश्यहरु। यस गेल्बो राजा वेलकम छ है हाम्रो त्यहाँ सिधै जङ्गलमा म झर्नालाई भेट्न हिँडेको यार के आपत्ति छ धन्यवाद। झर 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 रङ अति कटेपछि हो हो कङ्सी भा मैले साइजिर थिएँ नि भन्नु स्वागत छ म झर्नासँग भेटेर जान्छु ल खतरा भिड रहेछ नि त गाई ज्यादा जङ्गु झर्नालाई भेट्न पाउँदा म खुसी छु काँचो केटा थकित छुइनँ है। ओ सोनमजी सोनमजी
सुनम जी हजुर जर्नललाई भेट्न पाउँदा कस्तो अनुभव गरिरहनु भएको छ? एकदम एक्साइटेड, 4 घण्टा पछि यो हेर्नका लागि हामी 3-4 घण्टा यहाँ बिताउँछौँ लगभग। क्यामेरा भन्दा पनि जर्नामा ध्यान गइरहेको छ, त्यही त खिच्दिनँ। ओके हस्, धन्यवाद। बाटोमा रुख छ, जाङ्बु अगाडि हिँड हिँड न। ठिक छ, अब के 7-8 बजे पुग्यो नि, केही छैन। हुन्छ, यहाँबाट चाहिँ कस्तो डरलाग्दो बिरुवा छ, तल खोला रहेछ होइन, यहाँबाट प्लिक त खुट्टा चिप्ल्यो भने चाहिँ पुरै हुने रहेछ। यहाँनिर भत्के छ अहिले नै, गुरासे फुल बवाल मामाजी, तर असिना पसिना भयो होइन, त्यसमाथि फेरि आफू कालो मान्छे पुरै यहाँ चाहिँ यस्तो गुफा रहेछ, यहाँबाट अब हामी छिरेर ल मामा चलो, ठोकिन्छ तपाईँ अग्लो मान्छे। ओके गाइस, हामी चाहिँ लगभग छेउमा आइपुग्यो होइन, यो चाहिँ हाम्रो सेप्लीको झरना है। म त त्यहीँ पो जान्छ कि भनेको, हो बाबा कुहिरो न यार, समय हो
बाडा जानै न सकि रहेछ त पानीले उसमा आसियाहरुले त तलै पुगेर फुट खिचे थियो के पानी सानो भएको बेला आएछ के रे है हेर ओके गाइस अहिले हामी चाहिँ फर्किसक्यौँ होइन सेफली जान हेरेर अहिले हामी लगभग लगभग तल तलतिर आइपुग्यौँ अब चाहिँ हामी आफ्नो निवासतिरै फर्किनेछौँ